Nabi na. चौमिन पाकिसकेछ ल हेलो नमस्ते है सबैजनालाई आज के छ भने अब कता कता गइन्छ के गरिन्छ सबै देखाउनेछु है आज भारतिर बसिन्छ कता कता गइन्छ के छ सबै हाइलाइट हेरेर थाहा पाउनु होला ल हेर्दै जानु होला सबै देखाउनेछु ल यसले हेरिरहेछ नर्सरीबाट याल गरिदिउँ जाँदा कति नम्बरमा आएछ न फर्स्ट भइजस् भयो त त्यहाँ 4 GB लेखे तेल त्यो अर्को सल्टी हेरे ल बिस्कुट बहादुर अङ्गुर बहादुरको यहाँ भेट भइरहेछ यहाँ दोकान भाइलाई दिएन एउटा नदिने रे रम्लो विषय नानीको त गयो नि यता हेर हेर्दैछ सोल्टी र एउटा सोल्टी लु एउटा नभन्नु रिसेमा तपाईँ पहिला पहिला रिसिन्थ्यो त्यही भएर ल ल होइन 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 सरी भन्नु त्यहाँ हेर्नु लुपट आच्छी लाग्छ यसमा है यो राखिदिउँ है आच्छी लाग्छ है यसले भात खानु लाग्छ यहाँ भात खुलाउनु मन चाहिँ बल्ल हिँडेर बल्ल भिडियोमा हिजो देखि देख्नु पाएको ल यहाँ छ मोबाइल मोबाइल प्याक मोबाइल बिना भातै खान्ने यहाँ ओ सोल्टे भात खानुहोस् खा भने नि रिसिन्छ अब खानुहोस् भन्नु हुँदैन होला स्टल पारेर नि ल पेट दुखेर यसो झोपिरहेछ बाबु ल यसले खाना ल्याइरहेछ यता भान्जा टोलिखेर यता बसिरहेछ ए बिस्कुट बाजु भान्जा आमा तर झात पिन्ने छोरा चाहिँ नाप्ने होला नि झात पिने हेरौँ न आमा छोरीको 25 वर्षपछि पिनिस् नै त अहिले 55 वर्षपछि हो क्या कति वर्षपछि झाँतो छैसियो त स्याला जोपेर यहाँ झातो बस्तिस है त हेर छोरा चाहिँ बस्छ यो झातो खेलिरहेछ ल हाम्रो यहाँ खानालाई यसलाई भिटामिन खुलाउनलाई चाहिँ यो हो त धान्जा कहाँ छ धान्जालाई लहर जाँदैछौँ हामी यता फाल्सर घरतिर हो पर घरबाट हामी हिँडिसकेको छौँ यहाँ गाडीले भेल उडाएर हेरेर गर्छौँ नि नपट त्यहाँ ल हामी आइसकेको समय भिटामिन खान्थ्यौँ ल ल ल भिटामिन खाने अलि ल बस ल दुइटा छ त्यसको यो पनि त हो यो पनि अर्को पनि हो अर्को मिठी पनि खाने हुन्छ खान्छ खाना अब घर लगाएर खुला त्यसलाई घोलेर हुन्छ
एक वर्ष पुरा भएकोले मिल्दैन दुईमा पुरा भएकोले एक वर्ष पुरा भएर एक वर्ष पुरा भएर त्यो दुईमा लाखकै अर्को चाहिँ कुन महिनाले भदौको भदौले एक वर्ष पुरा भएर अँ भदौको डेढ वर्ष नै छ यो त घर लगे यसलाई यो सिङ्गै खुवाउने हजुर यसलाई यो सिङ्गै यो चाहिँ आधा अर्को घर भएकोलाई कि घर भएकोलाई पनि लगिदिनु पर्यो नि यो के यो रातो पनि कि ल अब भिटामिन खाएर हिँड्ने अब खायो बाबु भिटामिन अब भिटामिन खाएर घट्नु जाने अब है अगाडिबाट पछाडिबाट ल ल हामी आइसक्यौँ चाहिँ यिनीहरूसँगले भिटामिन भयो खाइस् भिटामिन खाइस् होइन भान्जाले खाइ खाएन भिटामिन ल यिनीहरूलाई भिटामिन खाएर आइसक्यो सर यहाँ सिधा छ ल हामी भिटामिन खुलाएर लिएर आइसकेको छौँ ल भान्जा कहाँ गएछ डाक्टर ल ए हाम्रो भान्जा भिटामिन खाएर यहाँ घुमाएर बसिसकेछ चकटेटीमा अब खाने अब जुगाको औषधि खाने हाम्रो सोल्टीले बल्ल जुगा माटेको औषधि खाए ए जुगाको औषधि गुल्ली हुन्छ भान्जा यस्तो छ भान्जाले ल भान्जाले खान्छ खान्छ भान्जाले ए मामा खाने कि होइन ल सोल्टीहरू खाएर आइसक्यो अब एउटाले फुस्काउँदैछ त्यहाँ गुल्ले हुन्छ नि मिठाई जस्तै हुन्छ गुल्ले त्यही भएर ल अहिले हामी घरमा आइसकेछौँ अरू अब के हुन्छ हेर ल यिनीहरूले जुगाको औषधि खाएर आइसक्यो जुगाएर भिटामिनको अहिले खेल्नलाई पुरै ठाउँ मिलाएर दुईजनाले सोल्टीहरूले ऊ माथि छ अरे भाइ बाबु ऊ माथि छ अरे निकाल्दै भाइको खेलाउने कुरा ऊ त माथि निकाल्दै भाइलाई ऊ त है तेरो झोला भरि छ त्यो खेलाउने कुरा निकाल्ने ननिकाल्ने अबी निकालिदिनु हुन्छ यसले त निकालिदिउँ ल यिनीहरूको एक झोला सामान निस्क्यो यो ल गाडी ल यिनीहरूको खेलाउने कुरा कति धेरै होला घोडा साइकल ल ल अब यिनीहरू खेलाउने कुरा खेलाउँदैछ यिनीहरूले अब यहाँ ल सोल्टी त्यहाँ बसु भाइ बसेछ जानुभयो त्यस्तो बस बस देखेर ल ल बाबु जा ऊ भाइसँग खेल ओ तिमी यहाँ ल्याउ त पोखिदिन्छु ल्याउ त ल्याउ त यहाँ भाइ निकाल्न सकेन हौ निकाल्ने ल यिनीहरूको सेलाइ हेर न यहाँ भिटामिन खाएर आएर ओहो यताबाट यस्तो निकाल्ने ल ल एउटा सोल्टी तल एउटा सोल्टीले पुरै ढाका टिप लगाएर आएको फेरि कति पऱ्यो टोपी कहिले लगाएको थियो त बाबु लगा न एकचोटि ल छिटो लगा ल हामीले पुरै टोपी लगाएर खेलिरहेको छ यताखेरि हाम्रो आमाको
तिच्चुटे फाल्ले चे आ मगला अब चुटो खान मिति भिडे हि दिन मन बा ल म यहाँ हेरिरा छ यिनीहरू के गरिरहेछ कसो गरिरहेछ कसले स्टाइल हुन्छ के स्टाइल फरा फरा छ यिनीहरू रे कसले कसले भन्छ कसले कसले मम्मीले हो ल अहिले पाइयो गर्ने पङ्खा चले पङ्खु ल ल आयो ल ल ल पङ्खा ल ल हाँसु ल बोलाउँदाखेरि धेरै ठुलो बनाइदिँदा हेर भन्दा ल र भाइ रुन्यो है ल भन्दा रुँदा व्यस्त छ नि के छ सुत्दैनस् त भाइ सुत्दै राम्रो भयो यसरी सुतिराख्छु सुति सुति मगल हेरेर ल अहिले फेरि चाउमिन बनाउनु लागेर चाहिँ यार ल आज फेरि चाउमिन पनि खाइन्छ अहिले त्यो पनि खाइन्छ के खाइन्छ र अर्को छोइला चाउमिन बनाउनु लागेर चाउमिन खाइन्छ त कलर अहिले बेलुका फेरि हाँसको छोइला खानुपर्छ हाँस रेडी अवस्थामा बनाएर राखेको छ यहाँ ए चट्टा खानुपर्छ अहिले चाउमिन पक्कै आयो नि हेरौँ न त्यति हेर्नु काठ जस्तो आयो नि यहाँ केटीहरू त छिटोबाट छिटो छिटो अलिक फुर्ती देखा अलि छिटो नि त अलि माथि माथि उखालेर सर्व सर्व चलाएर ल चाउमिन पाकिसकेछु खाइदिइहाल न एउटा पक यहीँबाट मिठो रहेछ चाउमिन त ल हाम्रो बाबुको सुता हेरौँ न स्टाफ यता नानीको पाइ यहाँ लुगा लुगा हुन्छ यसले पनि हेर भजु जस्तो भन्दाले भन्दा ओ भन्दा ओ भन्दा ओ मामा मामा भन्नु बोल्ले उसले मामा हुन्छ हामीलाई भन्दा हुन्छ उसै रिप्लाई गर्नु ल उनीहरूले अब हाँसको छोइला बनाउँछु भनेर कस्तो बनाउँदो रहेछ हेरौँ न यता नानी नहरू नानीले पुरै लसुन उसको गराउनु लाख पिन्ने काम गरिरहेछ यता हेर भाउजू चाहिँ अहिले हेरे पुरै हाँसको मासु यति धेरै लिएर बसेछ ल मासु मासु निकाल्दैछ छोइला बनाउनुलाई हेरौँ न छोइला आज कस्तो बनाउँदो रहेछ म फेरि यता खानालाई एकदम रेडी अवस्था छु यिनीहरूले बनाएपछि अब खाने कार्यक्रम हुन्छ मेरो यता बाउले हेर लुगा धुँदैन त ए भान्जा यता दौडिरहेछ एउटा हेर हाम्रो बाबु कता छ के खोजिरहेछ यसले के खोजिरहेछ आमाले कुचो ल्याएर हेर्नु भयो त्यस्तो छ अब छोइला सोइला बनाएर खानुपर्छ अब अहिले मासु काट्दैछ फेरि यो ग्रेभी स्टाइल गऱ्यो हामीले खाने मासु त फाला फालै छ यार हाम्रो भान्जा यता खेलिरहेछ बाबु दुईजनाले गाडी चलाइरहेछ हाँसिरहेछ यता आमाले बेडी तानेर भत्ता लुकाउनु भएको छ यता नानीले छोइला लागि बोल्दैछ मासु बनाउनुहोस् है ल ल अहिले छोइला लागि पोल्दैछ कोही पोलेर यति बनाइरहेछ पोल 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 मिठो हुन्छ ल भाइ पहिले यहाँ एउटा सोल्टीले पुरै साइकल दौडा एउटा त यहाँ छेकेर बसिरहेछ खै हाँसको काटेस् पोलेर भ्याइसकेछ नानीलाई अहिले
खै टमाटर हालेर धनिया हालेर छोइला गरेन ल यता हाँसु मासु भुटेको छ यता छोइला गरेर रेडी बनाएर टमाटर पोलेर पनि रेडी बनाइदिएछ सबै हालेर मसलाहरू पनि रेडी बनाएछ अब मोडेलेर खाने चाहिँ छ र यहाँ मासु बनाउँदै म यता आउँछु अब म दुलेर आउँछु र चट्ट लगाएर खाइदिइहालौँ मेरो एक प्लाट अब छोइला भयो आमालाई कस्तो फिल्म भएको त पहिलोचोटि छोइला खाँदै हुनुहुन्छ छोइला मिठाई कहाँमा चुरोट आमा चुरोट चुरोट खाने त्यसो छोइला बाबा तपाईँलाई हाँसको छोइला मिठाईको रक्सी हो रक्सी सर आप त लास्ट रक्सी र चुरोट बिना त उयो नहुँदो रहेछ क्या ल ल अब म त जाँदैछु हिँड्नु यहाँ बनाउँदैछ यता हेर्नु नानीहरू कस्तो देखायो यता हेर्नु दुइटाल मुख देखा त यता देखा त नानी तल्लि नि यता हेर्न बाङ्गे बाङ्गे हेर्दा त डेटेको थुत्रो बाख्रा रहेछ भन्दाले साइकल तोडाएको तोडाएछ यता ढलिरहेछ उनीहरू त दौडाइरहेछ एक्लो डुबेर आउनु पऱ्यो अनि खाना खानु पर्ला यार त्यस्तै छ आजको दिन पनि यस्तै भयो ल खै खै अर्को बाबु आप्पा ए भित्र ल यहाँ खाने ऊ अर्को भाइ पनि आइसकेछ त हेरिरहेछ ल यता छोइला रेडी भइसकेछ राम त चुवा खाने गयो अहिले सब रेडी अवस्था भइसकेछ अब खाने कार्यक्रम हुँदैछ यहाँ ए छोइला त राम्रो देखाएर खाने अरू मैले त्यहाँ होइन त सानो मान्छे सबैभन्दा सानो दादा होइन ए ए हो ल ल ए हो होइन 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 है ल त केही भन्नु न थुप्रै थाहा पाउँछ अहिले फेरि यहाँ के हो अब तपाईँलाई दसैँ आयो क्या हो भुलिरहनु भयो फेरि मासु हुनु त्यो फेरि हाम्रो आमा सिस्टम के छ नि यहाँ ढेँडो पकाउने फेरि कोदोको ढेँडो बनाउनु लाग्नु भइसक्यो चुरोट त तान्नु भएन नि ल अब एकछिनमा खाइन्छ अब ढेँडो र मासु छोरीलाई सबै खाइन्छ अब एकछिनमा ल यहाँ तिनवटा ओ ओ ओ बाबु यहाँ भाइलाई हेर यहाँ सबैभन्दा सानो भाइलाई गएर खाइन अहिले लोट ओ ठोक्किन्छ अहिले ल हेर ल ल ल यहाँ चाहिँ बाबु यहाँ बस्छ ल तिर तिनजना ल छिटो ल छिटो ल फोटो खिच्दिनु ल बस्ने ल लाज बाबु छिटो आइदिन ए नाच छ यता आइद त यता आइज न यहाँ भाइसँग आइज न भाइलाई छोपेर भन्ने कहिले यो मान्छे त फेरि के हाले के हाले यार ल है दुइटा भाइ खेलेछ एउटा दाइ खेल यहाँ खेलेछ ल अङ्गलमा ल भाइले गर यो बुढो दाइ दौडे दौडे उता जानिएन सर पाउँछ बाबु यता बाबु बाबु सानो भाइ नि दौडे बा यता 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 ल हाम्रो भान्जा उता हो बाबुको अन्टीको छोरा भाइ हेर भाइलाई खेल बाबु ल जा त्यहाँ गएर बस्छ त नि जान जान अँ त्यहाँ बस्छ ल तिनजना ल ऊ त्यहाँ बस् त जान यसको आफ्नो मम्मी यस्तो छ यहाँ ठक्कै यहाँ यता जानु उता दौडिन्छ
अलि सानो सान बनाएर न बाहिर गयो भान्जा खाएर भ्याएर यस्तो बसिरहेको छ यो पनि आँखा म पनि यहाँ बसिरहेको छु खाएर भ्याएर एउटा हाम्रो बाउ छ त्यहाँ सुतेर मल हेरेको छ यता खेर भाँडा मार्ने कम्पिटिसन छ यो दाँत उडाउँछ या नानी तैँले यता कफे धसिरहेको छ खाएर भ्याएर ल सबै आफ्नो आफ्नो घर गइसक्यो बाबु कन्टी पनि गइसक्यो आमा आफू के निलन भइगयो भन्दा स्टल कत्रो छ नि हाम्रो दस मिनेरहरू बसिरहेको छ भन्दाखेरि कुर्तीमा टक्क बसिरहेको छ यसरी हुन्छ हो भन्दा ल आजको दिन पनि यस्तै गयो छोरालाई भिटामिन खुवाउनु लागि हो त्यसपछि अब घरमा आएर हिँडेको गरा काटेको त्यो हाँसको छोइलाहरू बनाएर खाइयो चाउमिनहरू बनाएर खाइयो त्यस्तै गरेर गयो ल मेरो बुढी जोजोले फुल हेरिदिनु भएको त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै र सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु हुनुको लागि तपाईँहरूको लागि विनम्र अनुरोध गर्दै म आजको ब्लग म यहीँ गर्न चाहन्छु है त ल आजलाई यति नै है त